Hello guys, welcome back to my vlog again. As I see my bhai tiri missing likes very action bhai tiri janchu pura dasindu ko janchu to pick my wife and then we will decide where we're gonna go. Finally, I'm using bhaktapur. I am waiting. Time lag. But I'm seeing all the time. I'm going to be wrong. You're bhaktapur massacre. I'm using bhaktapur massacre. I'm using the direction. I'm going to be the first one. I'm going to be the destination. This is famous for that tourism, especially in Nepal. You know, places you can go to, and especially as a sort of high in the casket from Lebanon, you know, it's a famous town. I'm going to go to the house.
खाना बनाएको छ नि सामी चाहिँ फाइनली भाडा बनाउन ठाउँमा आइपुगेछ यहाँ दुईजना हाम्रा आगन्तुकहरू पनि आएका रहेछन् त्यो पछाडि चाहिँ सबै माटोको भाँडा बनाएर जुसभरि सुकाएर राखेको रहेछ छोरी चाहिँ अब घाम गइसक्यो त्यही भएर कति कतै उठाउनुलाई सुरु गरिसकेको छ यो चाहिँ बनाउनु ठाउँ हो यहाँ हामी पहिला पनि आएको थियौँ सो दिस विल बी द नेक्स्ट टाइम भ्लगमा चाहिँ यो पहिलोचोटि हो सायद त्यसले गर्दाखेरि हामी फेरि एकजना आएको छौँ गल्लीहरू सानो छ न्यारो छ मान्छेहरू भिडभाड भए पनि रमाइलो हुन्छ एकदम रङ्गी परङ्गी चिजहरू देख्न पाइन्छ नयाँ नयाँ कुराहरू देख्न पाइन्छ पुरानै भए पनि त्यो पुरानो मेमोरीहरूलाई रिफ्रेस गराउने खालको चाहिँ चिजहरू छन् चाहिँ एकदम रमाइलो छ खुल्ला नि गणेशलाई नि लु उता लु गल्ली गल्ली हिँड्दाखेरि घरि चिसो घरि तातो हावाले गर्दाखेरि यहाँ मान्छेलाई सर्पी जानु पऱ्यो अब शौचालय चाहिँ छैन बेसिकली भन्यो भने काठमाडौँ सहरमा घुम्नलाई चाहिँ एकदम रमाइलो हो बट शौचालय भन्ने कुरा चाहिँ हुँदैन सो आफूले विचार गरेर ट्राभल गर्दा चाहिँ यसो लिमिटेड मात्रै खानु होला जे खायो भने यो चाहिँ एकदम गाह्रो छ जति जति साँझ बढ्दैछ रमाइलो पनि उति उति हुँदैछ मान्छेको अब जाओ चहलपहल एकदम बढेको आएको कोही कलेजबाट आउने कोही आफ्नो काममा कोही फर्किँदै कोही के गर्दैछ सो व्यवसाय व्यापार गर्नेहरू पनि लाइन लागेर बस्नु भएको छ एकदम रमाइलो छ ब्याकग्राउन्डमा खसी बोका चाहिन्छ नि आयो भने चाहिँ खसी बोका डन्डरी फार्म जस्तो छ ओहो बोका कमाएको बोका लास्टै कमा गल्ली गल्ली छिरेर हामी चाहिँ एकछिन तलतिर आउँदाखेरि यस्तो तरकारी बजारको अलिक तरकारी खेतीको फाँट देखिया छ वरिपरि तल्लोपट्टि डाँडा छ एकदम रमाइलो छ वरिपरि अब आज चाहिँ हामी भक्तपुरबाट निस्किसकेका छौँ भिडियो सबैले हेरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अनि अरूलाई पनि सब्सक्राइब गर्न लाउनु होला त्यही नै जग्गा है अर्को ब्लगमा भेटौँ ल सी भन्नु नेक्स्ट ब्लग